दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र यति बेला हामीसँग जोडिसक्नु भएको छ महालक्ष्मी नगरपालिका ललितपुरका नगर प्रमुख रामेश्वर श्रेष्ठज्यू। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ नगर प्रमुखज्यू। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठीक छु। पछिल्लो अवस्था कस्तो छ महालक्ष्मी नगरपालिकाको चाहिँ राम्रो छ। लकडाउन भएको पछाडि नगरपालिकाले विभिन्न गतिविधिहरू सञ्चालन गरेर आइरहेको छ र यो सञ्चालन प्रक्रिया अहिले नगरपालिकाको वर्तमान अवस्था राम्रो छ। पछिल्लो अवस्थामा विशेष गरेर तपाईले अब राहतका कुराहरू पनि धेरै आए, हुन त नदोहोर्याउनु पर्ने, तर नागरिकको समस्या नै लकडाउनको समय थपिँदै गएको छ। तपाईले कतिलाई राहत दिनुभयो र अब कस्तो समस्या छन्, के गर्दै हुनुहुन्छ? समय लम्बिरहेको छ। महालक्ष्मी नगरपालिकाले 14,000 घरधुरीलाई पहिलो चरणको राहत कार्यक्रम सम्पन्न गर्यो। 14,000 घरधुरीले राहत बाँडेको छ र त्यो 14,000 घरधुरीलाई हामीले मापदण्ड बनाएर चाहिँ राहत वितरण गर्यौं। मापदण्डको 3वटा क्राइटेरियाहरू तोकेका थियौं। अति विपन्न, जसलाई वडाले प्रमाणित छ, उहाँहरूलाई दिने। दोस्रो, असंगठित क्षेत्रमा काम गरेका मजदुरहरू जसलाई चाहिँ दैनिक गुजारा चलाउनको लागि हरेक दिन काम गर्नुपर्छ, उहाँहरूलाई। तेस्रो चाहिँ अपाङ्गता भएका असहाय अनाथहरू जसलाई अरूको सहारामा बस्नुपर्छ, उहाँहरूलाई चाहिँ राहत दिने हामीले बोर्डले कार्य गरेर त्यो अनुसारको राहतको कार्यक्रम चाहिँ हामीले बाँड्यौं र यो राहतको कार्यक्रम सम्पन्न गरिसकेपछि फेरि नगरपालिकाले अब राहतलाई निरन्तर दिनुभन्दा श्रमलाई पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो राहतको लागि लाइन बस्नुहुन्छ उहाँहरूलाई पनि सम्मान हुने, श्रमसँग खाद्यान्न भन्ने कार्यक्रम सञ्चालन गर्यौं र यसरी हरेक नागरिकहरू जसलाई राहत चाहिएको छ उहाँहरू नगरपालिकाका विकास निर्माणका कामहरूदेखि सार्वजनिक कामहरूमा जोडिनु भएको छ। यसरी नगरपालिकाले अहिले राहतलाई निरन्तर दिइरहेको छ। तपाईले अघिल्लो वर्ष ल्याउनु भएको कति प्रतिशत छ, कति बाँकी छ, के गर्दै हुनुहुन्छ? लामो समय भयो, लकडाउन भएको, आर्थिक वर्ष सुरु हुन लाग्यो। अहिले जुन गत मैले ल्याएको नीति र कार्यक्रमहरू जुन छ, ती नीति र कार्यक्रम अनुसारै हाम्रो विकास निर्माणका गतिविधिहरूदेखि लिएर हामीले चाहिँ भित्र भएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जुन युवा युवतीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सिप श्रमलाई मूल्याङ्कन गर्दै उहाँहरूको चाहिँ एउटा क्षमता अभिवृद्धि, उद्यमशीलता र रोजगारी सृजना गर्ने कामहरू जुन अगाडि बढाएका थियौं र त्यो कार्यक्रमलाई फोकस गरेर राखेका थियौं। यो वर्ष लकडाउनको कारणले गर्दाखेरि हाम्रा धेरै सार्वजनिक विकासका योजनाहरू अधुरै रहने भए। किन भन्दा हरेक नगरपालिकाहरूको विशेष गरिकन जुन विकास निर्माणका कामहरू सुरु हुने चाहिँ महिना भनेको फागुनदेखि जेठ मसान्तसम्मको मुख्य अवधि हो। यो अवधिमा चैत्र 11 गतेदेखि जुन लकडाउन सुरु भयो, आज हामी 69औं दिनमा रनिङ भइरहेका छौं लकडाउनको। यो कारणले गर्दाखेरि धेरै विकास निर्माणका कामहरूदेखि अन्य हाम्रा गतिविधिहरूमा चाहिँ प्रभाव परेको कारणले गर्दाखेरि हामीले गत वर्ष जुन चाहिँ नीति कार्यक्रममा उल्लेख गरेका कामहरू छन् ती कामहरू पूर्ण रूपमा हामीले सफल गर्न चाहिँ अवस्था आयो। यहाँनिर सामाजिक विकासका कामहरू कतिको सम्भावना भयो? विकास निर्माणहरू रहे तापनि सामाजिक विकासबाट पनि त प्रभाव चाहिँ पर्यो होला। महिलाहरूको विशेष गरेर रोजगारीका कुराहरू छन् हैन, सिपका कुराहरू छन्। यसलाई बाँकी यदि गर्न नसक्नु भएको भए कहिलेबाट स्टार्ट गर्दै हुनुहुन्छ? फेरि अहिले नगरपालिकाले नियमित रूपमा हामीले चाहिँ मूल उद्देश्य छौं भने सबै नागरिकहरूलाई उद्यमी बनाउनेतर्फ र रोजगारी सृजना हुने कार्यक्रमहरू मात्रै सामाजिक क्षेत्रको कार्यक्रमहरूमा राखेका छौं। त्यो महिलाहरूको हकमा पनि त्यही छ, अरू युवाहरूको हकमा पनि त्यही नै छ। त्यसले गर्दा हामीले जति पनि कार्यक्रमहरू सञ्चालन गर्ने त्यो सञ्चालित कार्यक्रमहरूबाट हामीले चाहिँ उल्लेख्य रूपमा चाहिँ उद्यमीहरू निर्माण गर्ने गर्यौं र हामी रोजगारी सृजना गर्ने कामहरू र त्यो अनुसार चाहिँ नगरपालिकाले जुन गत वर्ष तयार गरेको नीति छ त्यो कार्यक्रमहरूलाई चाहिँ कतिपय योजनाहरू सम्पन्न भए, कतिपय योजनाहरू चाहिँ सम्पन्न
र सम्पन्न हुन भइसकेका योजनाहरू जुन चाहिँ सामाजिक क्षेत्रका हाम्रो चाहिँ दिदीबहिनीहरूको चाहिँ कार्यक्रमहरू, त्यस्तै गरी अन्य कार्यक्रमहरू, ती कार्यक्रमहरूमा हाम्रो चाहिँ मात्रै तालिमको लागि तालिम नभइकन हामीले चाहिँ उत्पादकत्व वृद्धि गर्ने, उद्यमशीलता सृजना गर्ने र रोजगारी सृजना गर्ने यो कार्यक्रममा हाम्रो चाहिँ केन्द्रित भएर हाम्रो कार्यक्रमहरू अगाडि बढेको छ। यहाँनिर विशेष गरेर यो वर्ष तपाईँले आँकडा गरे जतिको राजस्व सङ्कलन भयो कि भएन र कस्तो अवस्था छ? लामो समय भयो लकडाउन भएको, तपाईँले चाहे जस्तो बजेट त अवश्य नै हुन सकेको छैन होला, विकासमा लगायत अन्य कुराहरूमा कस्तो अवस्था छ? अनि यो गत वर्ष जुन हामीले लक्ष्य राखेका थियौँ राजस्व सङ्कलनको, त्यो राजस्व सङ्कलनको हाम्रो राखेको लक्ष्य त पुरा भएन। यो लकडाउनले गर्दा हुने अवस्था पनि छैन, हुने पनि भएन। तर नभए तापनि हाम्रो तरिकामा जुन हामीले राखेका उद्देश्यहरू छन्, जुन विकास निर्माणका योजनाहरूदेखि ती लक्ष्यहरू पनि क्रमशः पुरा हुन सक्ने अवस्थामा आएन। अहिले लकडाउनको अवस्थामा पनि कतिपय विकास निर्माणका हाम्रा आयोजनाहरूलाई हामीले सामाजिक दूरी कायम गरेर त्यहाँ काम गर्ने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गरेर आवश्यक उहाँहरूलाई मास्क वितरण गर्नेदेखि लिएर हामीले चाहिँ ह्यान्ड सेनिटाइजिङका कुराहरू, जुन चाहिँ रेस्पिरेटरी चाहिँ जुन चाहिँ हाइजिनका कुराहरू छन्, हामीले श्वास प्रश्वास मास्क वितरण गर्ने यी कामहरूबाट हामीले कामहरू चाहिँ अवस्था छ। त्यो कामहरू चाहिँ हाम्रो विकास निर्माणका कामहरूको साथसाथै सार्वजनिक निर्माणका कामहरू, नगरपालिका मार्फत वडाहरूले गर्ने जुन कामहरू छ, खन्ने कामहरू, त्यस्तै गरी सार्वजनिक मठ मन्दिरहरू सरसफाइ गर्ने कामहरू, हाम्रो चाहिँ वडा कार्यालयका वरिपरिका जुन कुलाहरूलाई सरसफाई गर्नेदेखि लिएर अन्य अरू विकास निर्माण कामहरूमा पनि हामीले चाहिँ लगाइरहेका छौँ। र अहिले महालक्ष्मी नगरपालिका, हाम्रो नगरपालिकाको कार्यपालिकाले नै एउटा कार्यविधि पनि यो श्रम बैंकको कार्यविधि पनि पास गरिसकेको छ। त्यो श्रमको आधारमै हामीले चाहिँ अहिले हरेक हाम्रा श्रमसँग जोडिन चाहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले श्रममा लगाइरहेका छौँ। यहाँनिर पछिल्लो अवस्थामा रोजगारीको सिलसिलामा होस्, अन्य कामका लागि हुन्, बाहिर गएका नागरिकहरू पनि आउँदैछन् विदेशबाट। तपाईँको नगरपालिकामा कति जति आउँदैछन् र उनीहरू आइसकेपछि कस्तो व्यवस्थापन गर्नुहुँदैछ? जानुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कामका सिलसिलामा जुन विदेशमा जानुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई जति पनि आउनुभयो, उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गरेर महालक्ष्मी नगरपालिकाले 2 चरणको PCR टेस्ट गर्यो। उहाँहरूलाई चाहिँ के भन्दाखेरि GIS म्यापिङ सिस्टमबाट चाहिँ हामीले सर्वे गरेर उहाँहरूलाई चाहिँ ट्र्याकिङ गर्ने कामहरू गऱ्यौँ र त्यो अनुसार टेस्टिङ गऱ्यौँ। पूर्ण रूपमा नेगेटिभ आयो। त्यस पछाडि पनि फेरि पनि महालक्ष्मी नगरपालिकाभित्र उपत्यका बाहिरबाट जुन रेड जोनबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, स्थायी बसोबास गर्ने, अस्थायी बसोबास गर्ने उहाँहरू आउनुभयो। उहाँहरूलाई समेत पनि नगरपालिकाले चाहिँ के भन्दाखेरि ट्र्याकिङ गरेर टेस्टिङ गऱ्यौँ। 2 चरणको हामीले RDT पनि गऱ्यौँ, PCR पनि गऱ्यौँ। यसरी नगरपालिकाभित्रका RDT PCR त्यो पनि नेगेटिभ आयो। यसरी हामीले चाहिँ नगरपालिकाभित्र आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले टेस्ट गऱ्यौँ। र टेस्ट गर्नु अगाडि जुन दाजुभाइ दिदीबहिनी आउनु भएको छ उहाँहरूलाई स्ट्रिक्टली हामीले के भन्यो भने तपाईँहरू होम क्वारेन्टाइनमै बस्नुपर्छ भनेर हामीले सेल्फ क्वारेन्टाइनमा राख्यौँ। त्यो क्वारेन्टाइनमा बस्ने बेलामा पनि हाम्रा ती दाजुभाइ दिदीबहिनीहरूले अनुशासित भएर बसुन् भन्नको लागि सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूको लाई चाहिँ नेतृत्व प्रदान गर्न लगायौँ। हाम्रा स्वास्थ्य टोलीहरू हामीले त्यहाँ पठायौँ। स्वास्थ्य टोलीहरूले आवश्यक स्वास्थ्य परामर्श दिने, जाँच्ने कामहरू गऱ्यौँ। र त्यसपछि कोही दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको जहाँ घरबाट रिपोर्टिङ आएको छ उहाँहरूलाई तत्काल हस्पिटलमा उपचारार्थ पुर्यायौँ। त्यसपछि फेरि हामीले चाहिँ घरमा ल्याएर चाहिँ उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्यौँ र उहाँहरूलाई कुनै पनि किसिमको मानसिक अप्ठ्यारो हुने किसिमको र अन्य अरू कुनै पनि अभावहरूको हुन दिएनौँ। र उहाँहरूलाई नगरपालिकाले वडा मार्फत सबै किसिमको काउन्सेलिङ गर्ने कामहरूदेखि लिएर हेल्थ एजुकेसनका कामहरू दिने कामहरूदेखि लिएर उहाँहरूलाई यदि कुनै किसिमको सामग्रीको अभाव भयो भने त्यो समेत पनि नगरपालिकाले उपलब्ध गराउने व्यवस्था गर्यौँ। यसरी व्यवस्था गरेर नगरपालिकाभित्र जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, त्यो काम गर्न जानुभएको होस् या पढ्न जानुभएको होस्, उहाँहरू आउँदाखेरि उहाँहरूले चाहिँ एउटा अनुशासित ढङ्गले
आफ्नो घरमा चाहिँ होम क्वारेन्टाइनमा बसिदिनु भयो। योलाई हामीले कन्टिन्यू गरिरह्यौँ र अहिले पनि यो कोभिड-19लाई जुन विश्व महामारी रूपमा फैलिरहेको छ जुन त्यसको चाहिँ बाछिटा हाम्रो नगरपालिकाभित्र पनि पर्न सक्ने सम्भावना भएकोले गर्दाखेरि हामीले चाहिँ यसलाई अवेर गर्ने, एजुकेट गर्ने र त्यसको लागि आवश्यक पर्ने सबै किसिमको हामीले मापदण्डहरू अपनाएर अगाडि बढिरहेका छौँ। सेनिटाइजिङ गर्ने, हरेक वडामा सेनिटाइजिङ गर्ने कामहरूदेखि लिएर चाहिँ नगरपालिकाले गर्नुपर्ने जुन आवश्यक शिक्षा दिनेदेखि लिएर प्रचारात्मक कामहरू हामीले निरन्तर गरिरह्यौँ र अहिले पनि जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशबाट जुन नेपाल सरकारले निर्णय गरेर ल्याउँदैछ ती आउने दाजुभाइ दिदीबहिनीहरूको लागि राख्नको लागि हामीले अहिले हाम्रो नगरपालिकाभित्र डेटा सङ्कलनको कामहरू भइरहेको छ र यो डेटा सङ्कलनको कामहरू भइरहेको कारणले गर्दा म यही तपाईँको पपुलर टेलिभिजन मार्फत पनि के हाम्रो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने जति पनि हाम्रो नगरपालिकाभित्र आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र जसको घरबाट आफ्नो छोरा छोरी आमा बुवा या दाजुभाइ जो कोही फर्किँदै हुनुहुन्छ भने आफ्नो वडामा चाहिँ त्यो डिटेल इन्फर्मेसन दिइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न पनि चाहन्छु। हाम्रो वडा कार्यालयबाट हामीले यसरी डेटा कलेक्सन गर्दैछौँ र डेटा कलेक्सन गरेको आधारमा हाम्रो नगरपालिकाभित्र हामीले 10 वडामा चाहिँ हाम्रो नगरपालिकाभित्रको 10 वडा छ त्यो 10 वडामा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सेफ सेल्टर सुरक्षित आवास बनाउने तयारी चाहिँ हाम्रो द्रुत गतिमा अगाडि बढिरहेको छ र यो निर्णय पनि भइसकेको छ। यहाँनिर यहाँले नै नागरिकहरू आउँदैछन् अथवा कोही दक्ष होलान् कोही नहुन सक्लान् तिमीहरूको लागि रोजगारी सृजना गर्न र महालक्ष्मी नगरपालिकाभित्रै बस्ने वातावरण बनाउन तपाईँले कस्तो रणनीति गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ तिनीहरूको लागि? त्यही हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो विदेशबाट फर्किनु भएको छ काम गरेर फर्किनु भएको छ उहाँहरूलाई आफ्नै नगरपालिकाभित्र राख्नको लागि नै नगरपालिकाले श्रम बैंकको चाहिँ जुन व्यवस्था गर्यो त्यो श्रम बैंकमा हामीले चाहिँ के भन्दाखेरि विशेष गरी 3 प्रकृतिका चाहिँ हाम्रो चाहिँ श्रम शक्ति छ त्यो श्रम शक्तिलाई संरक्षण गर्न प्रवर्धन गर्न र उहाँहरूलाई चाहिँ के भन्दाखेरि व्यवस्था गर्नको लागि हामीले प्रावधानहरू राखेका छौँ। दक्ष कामदार, अदक्ष कामदार र के भन्दा अर्धदक्ष यो 3 प्रकृतिका जति पनि हाम्रो कामदार दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूलाई नगरपालिकाभित्र चाहिँ रोजगारी सृजना गर्नको लागि उहाँहरूको क्षमता अनुसार उहाँहरूको सिप अनुसार उहाँहरूलाई चाहिँ हाम्रो नगरपालिकामा चाहिँ के भन्दा ससम्मान लगाउनको लागि श्रम बैंक हामीले सिर्जना गरिसकेका छौँ। त्यसमा आवश्यक लागत पनि नगरपालिकाको यो नगरसभाले विनियोजित गर्छ र त्यस पछाडि उहाँहरूलाई त्यो बैंक मार्फत उहाँहरूको डेटाहरू सबै राखेर उहाँहरूलाई चाहिँ हामीले यसमा कृषि सेक्टरमा पनि लगानी गर्न सक्छौँ, उहाँहरूलाई उद्योग क्षेत्रमा पनि पठाउन सक्छौँ, उहाँहरूलाई एकाडेमिक सेक्टरमा पनि पठाउन सक्छौँ र उहाँहरूलाई चाहिँ विकास निर्माण उहाँहरूको क्षमता अनुसारको सबै कार्यमा पठाउन सक्ने गरी हामीले चाहिँ के भन्दाखेरि श्रम बैंकको कार्यविधि पास गरिसकेका छौँ। त्यो कार्यविधि अन्तर्गत राखेर सबै डेटाहरू राखेर उहाँहरूलाई मोनिटरिङ गर्ने, उहाँहरूलाई चाहिँ के भन्दा सम्मान गर्ने र उहाँहरूको सिपलाई कदर गर्ने र जसले गर्दा उहाँहरू चाहिँ पुनः विदेशमा जानु नपर्ने अवस्था सिर्जना गर्नको लागि महालक्ष्मी नगरपालिकाले श्रम बैंकको कार्यविधि पास गरेको। यहाँको अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। तपाईँले बनाउँदै हुनुहुन्छ लगानी गरेर केही आम्दानी हुने खालको जनता नागरिकहरूलाई रोजगारी दिने खालको। अनि तपाईँले ल्याउनुभएका नीति तथा कार्यक्रमहरू अहिलेको वर्ष नसकेको कामलाई कसरी गर्दै हुनुहुन्छ? यसलाई रह्यो त अड्केकै छ, यसरी अगाडि बढाउनुहुन्छ अब तपाईँ कहिलेसम्म गर्दै हुनुहुन्छ? अर्को आर्थिक वर्षमा हामी पुरा गर्छौँ र अर्को आर्थिक वर्षमा अर्को जुन हाम्रो अब आउँदो नगरसभामा हामी नीति तथा कार्यक्रममा त्यसलाई चाहिँ के भन्दाखेरि समेट्छौँ र त्यसको आधारमा हामी अर्को वर्ष त्यसलाई पुरा गर्छौँ र नयाँ हाम्रा कार्यक्रमहरू हाम्रो योजनाहरू छ ती योजनाहरूलाई पनि हामी अगाडि सार्छौँ र अहिले पनि हाम्रो नगरपालिकामा जुन चाहिँ श्रमसँग हामीले जोडेका छौँ सबै हाम्रा इन्फर्मल सेक्टरमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ लकडाउनको कारणले गर्दा पीडित हुनुहुन्छ, लकडाउनको कारणले उहाँहरू चाहिँ के भन्दाखेरि उहाँहरूको घरमा चुलो नबल्ने अवस्था आएको छ, उहाँहरूलाई यो नहोस् भन्नको लागि
यो चाहिँ के भन्दाखेरि हामीले उहाँहरूको श्रमलाई सम्मान गर्नको लागि, उहाँहरूको चाहिँ जुन पसिनाको कदर गर्नको लागि हामीले त्यसै राहत लिएको होइन, हामीले काम गरेर लिएको हो राहत भन्ने बनाउनको लागि नै हामीले यो खाद्यान्नसँग श्रम कार्यक्रम जोड्यौँ। त्यो असाध्यै सफलतापूर्वक सञ्चालन भइरहेको छ र सबै दाजुभाइ दिदीबहिनीहरू जो ती कामहरूमा आबद्धता हुनुहुन्छ उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। हामीले चाहिँ यो नियमित रूपमा सधैँ यस्तो किसिमको काम नगरपालिकाले लगाओस् भनेर उहाँहरूले दिनका दिन काम गर्ने दाजुभाइ दिदीबहिनीहरू थपिरहनु भएको छ। उहाँहरूको एउटा रोस्टर बनाएर हामीले चाहिँ रोटेसन सिस्टममा हामीले काम लगाइरहेका छौँ। त्यसकारणले गर्दाखेरि नगरपालिकाले जुन यो श्रमसँग जोड्ने नीतिलाई अगाडि सारेको छ, त्यो नीति अन्तर्गत असाध्यै खुसी भएर काम गरिरहनु भएको छ। तपाईँहरू जो कोही आएर हेर्न सक्नुहुन्छ, अहिले पनि हाम्रो वडामा चाहिँ कामहरू लगाइरहेको, कामहरू गरेको र तपाईँहरू चाहिँ के भन्दा आउँदा उहाँहरूसँग सोधनी पनि गर्न सक्नुहुन्छ उहाँहरू कति खुसी हुनुहुन्छ भनेर। त्यस कारणले गर्दाखेरि उहाँहरूको श्रमको पनि सम्मान भएको छ, नगरको सामाजिक कामहरू पनि अगाडि बढिरहेको छ र यसरी गर्दा उहाँहरूको पनि आत्मसन्तुष्टि पनि मिलिरहेको छ। यो तिनटै श्रमको सम्मान, उहाँहरूको आत्मसन्तुष्टि र नगरको चाहिँ पनि सरसफाइदेखि विकासका कामहरू एकसाथ अगाडि बढ्दाखेरि यसले चाहिँ सबै पक्षमा चाहिँ के भन्दाखेरि राम्रो प्रभाव परिरहेको छ। अहिले मात्रै राहत मात्रै बाँड्यो भने पनि एक किसिमको के भन्दा उहाँहरूमा अल्छीपना हुने र उहाँहरू जुन काम गरेर खानी बानी लागिरहेको मान्छेहरूको चाहिँ अपमान हुने भएको कारणले गर्दाखेरि पनि राहत बाँड्नु भन्दा पनि उहाँहरूलाई काम दिएर, उहाँहरूलाई इज्जत गरेर, उहाँहरूलाई सम्मान गरेर कामसँग जोड्नु नै सबभन्दा उपयुक्तता हो भन्ने लाग्छ र त्यो अनुसार नगरपालिका अगाडि बढिरहेको छ। लामो समय भयो शैक्षिक क्षेत्र पनि ठप्प छ, विद्यार्थीहरूको अवस्था के छ, शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? फेरि पनि लकडाउनको म्याद थपिसकेको छ, के गर्दै हुनुहुन्छ? महालक्ष्मी नगरपालिकाको नगर शिक्षा समितिले जब लकडाउन सुरु हुने अवस्था आइसके पछाडि, लकडाउन सुरु हुनुभन्दा अगाडि नै महालक्ष्मी नगरपालिकाले सम्पूर्ण विद्यार्थीहरूलाई उहाँहरूको चाहिँ क्रिएटिभिटी, उहाँहरूको इनोभेसन र उहाँहरूको चाहिँ क्रिटिकल थिङ्किङलाई बढाउनको लागि नगरपालिकाले एउटा चाहिँ प्रयोगात्मक प्र्याक्टिकल वर्क चाहिँ दिएको छ। त्यो वर्क चाहिँ के कसरी गर्नु भएको छ, विद्यार्थीहरूमा चाहिँ एउटा साइकोलोजिकली उहाँहरू डिमोरलाइज, उहाँहरूमा चाहिँ एउटा चाहिँ चिन्तन मनन गर्ने र नयाँ नयाँ सृजना गर्ने सक्ने क्षमतामा अभिवृद्धि गराओस् भन्ने हेतुले नगर शिक्षा समितिले उहाँहरूलाई चाहिँ एउटा प्रोजेक्ट वर्क दिएको छ। त्यो प्रोजेक्ट वर्कलाई इभ्यालुएसन गर्न, त्यसलाई मोनिटरिङ गर्न र त्यसलाई चाहिँ आवश्यक सरसल्लाह गर्नको लागि त्यसलाई हामीले हेडमास्टरलाई जिम्मेवार बनाएका छौँ र हेडमास्टर साहबहरूले चाहिँ विषयगत शिक्षकहरूलाई चाहिँ जिम्मेवार एउटा व्यवस्थालाई राखेका छौँ र यो चिज के कति भएको छ छैन भन्नको लागि नगरपालिकाले आजभन्दा झन्डै 20 दिन अगाडिदेखि प्रधान अध्यापकज्यूहरूकोसँग चाहिँ जुम मिटिङ गरेर आवश्यक निर्देशन दिने र आवश्यक चाहिँ के भन्दाखेरि सरसल्लाह गर्ने, एउटा बनाउने, उहाँहरूलाई निर्देशन दिने कामहरू गरेको छ र त्यो जुम मिटिङ हेडमास्टर साहबहरूसँग गरिसकेपछि हेडमास्टर साहबहरूले आफ्नो विद्यालयमा विषयगत शिक्षकहरूसँग त्यो भर्चुअल मिटिङ गर्नुहुन्छ र त्यो अनुसार विद्यार्थीहरूसँग पनि त्यसलाई चाहिँ जोडिरहनु भएको छ। त्यसरी विद्यार्थीहरूलाई पनि कतिपय चिजहरू अप्ठ्यारो भयो, उहाँहरूलाई चाहिँ सिधै नगरपालिकासँग सोधनी गर्नु पर्यो भने पनि उहाँहरूलाई अनलाइनको पनि खुल्ला गरिदिएको छ र विद्यार्थीहरू महालक्ष्मी नगरपालिकामा चाहिँ जुन हाम्रो एउटा प्र्याक्टिकल म्यानुअल बुक नै पनि हामीले तयार गरिसकेको कारणले गर्दा त्यो प्र्याक्टिकल म्यानुअल बुक अन्तर्गत हाम्रा हरेक विद्यार्थीहरू चाहिँ इन्गेज भइरहनु भएको छ। तुलनात्मक रूपमा यो लामो लकडाउनको कारणले गर्दा उहाँहरूमा अलिकति निराशा कतै कतै छाएको देखिन्छ, तर त्यसलाई पनि आउन नदिन, त्यही निराशापन नआओस् र त्यसलाई चाहिँ एउटा चाहिँ क्रिटिकल थिङ्किङ गर्न सक्ने क्षमता बढाओस् भन्नको लागि हामीले यो भर्चुअल मिटिङहरू मार्फत विद्यार्थीहरूसँग जोडेर हरेक विद्यार्थीहरूलाई अनलाइनसँग चाहिँ हामीले जोडिरहेका छौँ र कतिपय ठाउँमा क्लासहरू भइरहेको छ, कतिपय ठाउँमा चाहिँ सबैको अनलाइन पहुँच नहुन सक्छ। त्यस्ता नहुने विद्यार्थी भाइ बहिनीहरूलाई समेत पनि प्रधानाध्यापक र शिक्षकहरूले टेलिफोनिकल्ली कुरा गरेर पनि उहाँहरूको समस्या समाधान गर्नतर्फ हामीले उत्प्रेरित गरिरहेका छौँ र त्यो अनुसार नगरपालिकाले हाम्रा शिक्षक साथीहरूको पनि लकडाउनको बेलामा नघटोस्, उहाँहरूलाई पनि कुनै किसिमको चाहिँ अभाव महसुस नहोस् भन्नको लागि हामीले नगरपालिकाले चाहिँ जस्तो चैत्र महिनाको स्यालेरी, ड्रेसको
भत्ता समेत पनि हामीले वैशाख महिनामा हालिदिइसकेका छौँ। वैशाख महिनाको पनि यो फेरि अब ज्येष्ठ महिनामा गइसकेको अवस्था छ। यसरी हाम्रा शिक्षकहरूलाई, कर्मचारी साथीहरूलाई पनि आर्थिक अभाव नहोस् भन्ने तर्फ पनि महालक्ष्मी नगरपालिका सचेत छ र त्यो अनुसार पनि अगाडि कामहरू बढाइरहेका छौँ। हस्, धेरै धेरै धन्यवाद छ। यहाँको अत्यन्तै अमूल्य समय र महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू छन्। आगामी दिनमा पनि हामी महालक्ष्मी नगरपालिकासँग जोडिनेछौँ र त्यहाँ भएका गतिविधिबारे जिज्ञासा राख्नेछौँ भन्दै तपाईँका केहीहरू भनाइ बाँकी छन्, केही भने राखिदिनुहोस् नगर प्रमुखज्यू। हाम्रो छुट्टिने बेला पनि भइसकेको छ। होइन, महालक्ष्मी नगरपालिकामा हामीले यही लकडाउनको सन्दर्भमा जुन अघि पनि भने मैले, नगरपालिकाले व्यवस्थित ढङ्गबाट हाम्रा स्वास्थ्यकर्मी साथीहरूको मनोबल नगिरोस् भन्नको लागि पनि र उहाँहरूको क्षमतालाई अभिवृद्धि गर्नको लागि पनि नगरपालिकाले 3-3वटा उहाँहरूलाई तालिम दियौँ। त्यो अनुसार चाहिँ जुन कोभिड-19 को जुन त्रास थियो, कोभिड-19 को जुन भय थियो, त्यो भय र त्रासलाई अन्त्य गरेर हाम्रा स्वास्थ्यकर्मी साथीहरू पनि निरन्तर रूपमा सेवा प्रदान गर्न लागिरहनु भएको छ। त्यस्तै गरी हाम्रो कर्मचारी साथीहरू जुन लकडाउनको बेलामा समेत पनि उहाँहरूको मनोबल नगिरोस् भन्नको लागि उहाँहरूलाई पनि हामीले समेट्यौँ। उहाँहरू पनि नगरपालिकामा आएर सेवा दिइरहनु भएको छ। र त्यस्तै गरी आम दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू जसले यो लकडाउनलाई पूर्ण रूपमा परिपालना गर्दिन नगरपालिकाले आह्वान गरेको थियो, नेपाल सरकारले जुन लकडाउन आह्वान गरेको छ, यो लकडाउन हाम्रो लागि गरेको, सरकारले रहरले होइन बाध्यताले जनताको जनजीवनलाई सुरक्षा गर्नको लागि लकडाउन गरेको कारणले त्यो त्यही अनुसार नगरपालिकाले जुन हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरेका थियौँ, त्यो उहाँहरूले पूर्ण रूपमा पालना गरिदिइरहनु भएको छ र उहाँहरूले सल्लाह सुझाव पनि दिइरहनु भएको छ नगरपालिकालाई यसरी काम गर्नुपर्छ भनेर। त्यसलाई पनि हामीले आत्मसात गरेका छौँ र नगरपालिकाले अब अहिले हामी लगभग यो आर्थिक वर्षको अन्तिम अवस्थामा आइरहेका छौँ र अर्को आर्थिक वर्षमा हाम्रो नीति कार्यक्रम र बजेट ल्याउने तयारीमा पनि नगरपालिका लागिरहेको छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित वडाभित्रका हाम्रा जति पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि सम्बन्धित वडामा आफ्ना विकास योजनाहरूलाई राखिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी यो लकडाउन जुन फेरि पनि थपिएको अवस्था छ र यो अवस्थामा पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घरमा रहनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, ती विद्यार्थी भाइ बहिनीहरूलाई अझै उहाँहरूको मनोबल बढाउनको लागि उहाँहरूलाई क्रिटिकल थिङ्किङतर्फ कुनै पनि कुराहरूको चाहिँ एउटा विश्लेषण गर्न सक्ने क्षमता विकास गरौँ, उहाँहरूको इनोभेसन गर्ने जुन क्षमता छ त्यसलाई बढाउनलाई सहयोग गरौँ र उहाँहरूलाई चाहिँ हरेक कुरामा काममा चाहिँ इङ्गेज गरौँ। यो समयको चाहिँ सदुपयोग गर्नको लागि मात्रै टेलिभिजन र मोबाइलमा मात्रै इङ्गेज नगरिकन उहाँहरूको सृजनात्मकता वृद्धिको लागि पनि समय दिउँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नगरपालिका, महालक्ष्मी नगरपालिका आजको दिनसम्म हामी कोभिड फ्री म्युनिसिपालिटीको रूपमा हामी चाहिँ ले राख्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि हामी यही रूपमा हामी छौँ र कोभिड फ्री जोन बनाउनलाई नगरपालिका निरन्तर रूपमा लागिरहेको छ। यसमा सबै दाजुभाइ दिदीबहिनीहरू, सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको नगरपालिकालाई सहयोग चाहिएको छ, उहाँहरूले दिइरहनु भएको छ। यस्तो किसिमको सकारात्मक सहयोगको सधैँ म अपेक्षा गर्छु र उहाँहरूलाई सबै दाजुभाइ दिदीबहिनीहरूप्रति जसले यो कामहरूमा सहयोग गर्नुभएको छ उहाँहरू सबैप्रति म हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दै उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मात्र दैनिक प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिनु नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिनुहुने प्राविधिक मित्रहरूसहितको सम्पूर्ण युनिट आजको लागि बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा हामीले विशेष गरेर अप्ठ्यारोमा परेका र समस्या भएका नागरिकहरूलाई पनि समन्वयकारी भूमिका निर्वाह गरेका छौँ र स्थानीय तहका जनप्रतिनिधि हुन्, चाहे सङ्घीय तहका, प्रदेश तहका, कुन ठाउँसम्म पुर्याउनु पर्ने हो, आम नागरिकलाई परेको समस्यालाई पनि समन्वय गरिरहेको छ र मेगा टेलिभिजनको स्क्रिनमा रहेको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर आफ्ना समस्याहरूलाई भन्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम प्रस्तुता म राधा रिमाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।